विशेष गरेर जुन चाहिँ हेल्थ डिपार्टमेन्ट गभर्नमेन्ट अफ वेस्ट बेङ्गल अनि एजुकेसन डिपार्टमेन्ट गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको जुन चाहिँ एउटा तत्त्वावधानमा जुन चाहिँ स्टुडेन्टहरूलाई भ्याक्सिनेसन लगाउने काम भएको छ, यो हामीले धेरै अगाडि नै महसुस गरेको कि स्टुडेन्टहरूलाई जुन स्कुलमै भ्याक्सिनेसन जुन चाहिँ प्रोसेस छ भ्याक्सिनेसन चाहिँ स्कुलमा भयो भने चाहिँ सबै नानीहरूले सजिलैसँग भ्याक्सिनेसन हुन्छ अनि पछि गएर हामीलाई जुन चाहिँ रेगुलर क्लासेस गर्नु जुन चाहिँ अहिले असुविधा भएको छ, एक्चुली नानीहरू भ्याक्सिन नभएकोले गर्दाखेरि अहिलेसम्म नानीहरूलाई हामीले क्लास गर्नु सकेको थिएनौँ, अनलाइन क्लासेसहरू हुँदै जुन चाहिँ अनलाइन क्लास चाहिँ धेरै असुविधा छ, धेरै नानीहरू एक्सेस गर्नु सक्दैन, धेरै प्रब्लम थियो। तर जुन चाहिँ आज भ्याक्सिनेसन ड्राइभ सुरु भएको छ, आजदेखि बङ्गालभरि अनि स्पेसली कालिम्पोङ डिस्ट्रिक्टमा जुन चाहिँ भ्याक्सिनेसन ड्राइभ सुरु भएको छ, यो भ्याक्सिनेसन ड्राइभले चाहिँ जुन चाहिँ हाम्रो नानीहरू छ क्ला जुन चाहिँ एज ग्रुप 15 to 19 पन्ध्र वर्षदेखि सरी 15 to 18 वर्षसम्म जति पनि नानीहरू छ, विशेष गरेर यसमा चाहिँ हामी क्लास 9, 10, 11, 12 जति नानीहरू छ त्यो नानीहरू चाहिँ यो एज ग्रुपमा हुन्छ 15 to 18 वर्षमा। यदि हामीले सुचारू रूपले भ्याक्सिन भएर चाहिँ यदि 15 to 18 वर्षको सबै नानीहरूलाई चाहिँ भ्याक्सिन कम्प्लिट भयो भने चाहिँ जुन चाहिँ हामीले क्लास 9 to 12 जुन चाहिँ अफलाइन क्लास हुँदै थियो यो अफलाइन क्लास गर्नुको लागि चाहिँ हामीले धेरै सुविधा हुन्छ। र आज जुन चाहिँ ड्राइभ सुरु भएको छ कालिम्पोङ डिस्ट्रिक्टमा, यसमा हाम्रो स्कुल सबैभन्दा बेसी रेजिस्टर्ड नानीहरू भएको स्कुल हो र हाम्रो यहाँनिर एकदमै सुचारू रूपले हुँदैछ र एक दिनमा 100 नानीलाई भ्याक्सिन लगाउने टार्गेट छ। हाम्रो बिहानदेखि नै हेल्थ डिपार्टमेन्टबाट 2 स्टाफहरू आउनुभएको छ अनि हाम्रो सबै सरगुरामा स्टाफहरू मिलेर हाम्रो सबैको कोअपरेसनमा आज भ्याक्सिनेसन ड्राइभ एकदमै सुचारू रूपले चालु भइसकेको छ। अहिलेसम्म 50 बेसी नानीहरूले भ्याक्सिन पनि लगाइसकेको छ। हाम्रोमा अहिले झन्डै 9 to 12 2,200 बढी छ, 2,200 छेउसम्म स्टुडेन्टहरू छ अहिले जुदेबिरमा। यो प्रेजेन्ट हाम्रो जुन चाहिँ रोल स्टेन्ट छ 9, 10, 11, 12 झन्डै 2,200 स्टुडेन्ट छ हाम्रो। अनि अहिले हामीलाई पनि यहाँनिर जुन चाहिँ डाटा इन्ट्री गर्दाखेरि एउटा प्रब्लम के भयो, धेरै नानीहरू 18 एज पार गरेको छ, 18 1 महिना 2 महिना 3 महिना भएको छ क्लास 12 विशेष गरेर, त्यो नानीहरूलाई के गर्नु भन्दाखेरि चाहिँ जुन चाहिँ सरकारको जुन चाहिँ एउटा अर्डर थियो 15 to 18 भन्ने जुन चाहिँ अर्डर थियो, हामीले त्यो फलो गर्दा त्यो नानीहरूलाई हुन्छ कि हुँदैन हाम्रो एउटा कन्फ्युजन थियो। र त्यो कन्फ्युजन दूर गर्नको लागि भर्खरै मात्र मैले यहाँ गुरुबथन बिओमोदसँग उहाँसँग बात मार्दा उहाँले भन्नुभयो यदि नानी स्टुडेन्ट स्कुलमा छ र आउँदैछ भने अलिकति नानीको एज यदि क्रस भएको छ भने पनि त्यो नानीहरूले पनि उहाँ नानीहरूलाई पनि स्कुलमा नै भ्याक्सिनेसन गरिदिनुहोस् भनेर जुन चाहिँ अहिले भर्खर हामीले अर्डर पायौँ। सबै नानीहरूलाई अब 18+ पनि छ भने तर स्कुलको स्टुडेन्ट छ भने सबै नानीको नै भ्याक्सिन आज हुँदैछ। हाम्रो आज 50 girls or 50 boys यो सरकारी नियममा चाहिँ 7 तारिकसम्मको छ, आजदेखि 7 तारिक छ। तर यदि हामीले हाम्रो नम्बर कन्सिडर गर्नुभयो भने 7 तारिकसम्म मात्र हाम्रो नानीहरू कम्प्लिट हुँदैन र आशा गर्छु हेल्थ डिपार्टमेन्टले जबसम्म हाम्रो सबै नानीहरूलाई कम्प्लिट भ्याक्सिनेसन हुँदैन यो ड्राइभ सायद कन्टिन्यू नै गर्छ भन्ने आशा गर्छु। कोभ्याक्सिन चाहिँ फर्स्ट डोज पछि चाहिँ 28 दिन पछाडि चाहिँ फेरि सेकेन्ड डोज पनि त्यो पनि स्कुलमा नै लगाउने अहिलेसम्म हेल्थ डिपार्टमेन्टको प्रोग्राम छ। 7 तारिकसम्म अरू स्कुलमा चाहिँ सायद जहाँनिर इनरोलमेन्ट कम्ती छ उहाँहरूको त हुन्छ होला, तर हाम्रो चाहिँ क्लास 9 to 12 पनि 7 तारिक कालिम्पोङ डिस्ट्रिक्टमा सबै हाई स्कुलमा होइन, आज जुन चाहिँ पाइलट प्रोजेक्ट आज इनोग्रेसन भएकोले गर्दाखेरि कालिम्पोङ ब्लकमा एउटा स्कुल, अलगडामा कालिम्पोङमा एसयुएमआई, अलगडा ब्लकमा सेन्ट जोर्ज अनि ब्लक सेन्ट जोर्ज अनि बाग्राकोट ब्लक 1 अनि ब्लक 3 जुदेबिर यो स्कुलमा चाहिँ आज इनोग्रेसन भएर फर्स्ट हाम्रो यो 4 स्कुलमा चाहिँ छनौट गरियो। जुन चाहिँ हेर्नुहोस् जुन चाहिँ यो अहिले फेरि जुन चाहिँ नयाँ रेस्ट्रिक्सन आयो गभर्मेन्टको, यसको आधारमा फेरि यहाँनिर जुन चाहिँ नम्बर बढ्दैछ र हाम्रो पहिला एउटा सोच थियो कि भ्याक्सिन कम्प्लिट भयो भने जुन नर्मल हामी क्लास स्टार्ट गर्न सक्छौँ भन्ने, तर यहाँनिर जुन चाहिँ यहाँनिर नयाँ केसेसहरू आउँदैछ डबल डोज भ्याक्सिन भएर पनि फेरि पनि मान्छेहरू इन्फेक्टेड भएको जुन चाहिँ केस आउँदैछ, त्यसले गर्दाखेरि चाहिँ अब सायद यो डबल डोज भएपछि पनि कुनै बुस्टर सायद हुन्छ होला, त्यो भएपछि खालि मात्र हामी भन्न सक्छौँ कि नानीहरूलाई नर्मल क्लास गर्न सक्छौँ या सक्दैनौँ। तर पनि जुन चाहिँ विदाउट भ्याक्सिनेसन जुन चाहिँ एउटा प्रब्लम थियो, जुन चाहिँ एउटा डर थियो, त्यो डर चाहिँ कमसेकम नानीहरूमा हुँदैन, सबैजना भ्याक्सिन भएकोले धेरै मात्रामा सुरक्षित हुन्छ भन्ने चाहिँ हामी महसुस गर्छौँ। प्रेस द बेल आइकन अन द युट्युब एप एन्ड नेभर मिस अनदर अपडेट।